अनिश आज म तिमीहरू समक्ष यो भिडियो मार्फत उपस्थित भएको छु र म तिमीहरू समक्ष विशेष गरी नेपाली क्लास 11 र 12 को निमित्त गर्न गइरहेको छु आईएससी पाठ्यक्रम अनुसार क्लास 11 र क्लास 12 को निमित्त भिन्न भिन्न सिलेबस भिन्न भिन्न पाठ्यक्रम भिन्न भिन्न पुस्तकहरू नराखिएको र एउटै पुस्तक 11 र 12 मा गरेर पढ्नु पर्ने हुनाले गर्दाखेरि जुन यो भिडियो क्लास मार्फत म जुन अध्याय अथवा च्याप्टर पढाउन गइरहेको छु त्यो क्लास 11 को निम्ति पनि 9 श्रेणीको 11 श्रेणीको निम्ति पनि र 12 श्रेणीको निम्ति पनि हुनेछ दुवै श्रेणीको विद्यार्थीहरूले यो भिडियो हेरेर यसको फाइदा लिनु सक्नेछ र विशेष गरी क्लास 11 र 12 अथवा आईएससी पाठ्यक्रम मा नेपाली विषयका निमित्त चारवटा पुस्तकहरू दिइएको छ है चारवटा पुस्तकहरुमा एउटा हो कविता कुञ्ज अर्को हो गद्य कुञ्ज अर्को हो जुनेली रेखा र अर्को हो अनि देउराली रुञ्ज यी चारवटा पुस्तकहरु आईएससी पाठ्यक्रम 11 र 12 श्रेणीको निम्ति है बोर्डले निर्धारण गरेको छ कविता कुञ्ज अन्तर्गत 10 वटा कविताहरु पर्दछन् हुन त यो कुराहरु मैले तिमीहरुलाई पहिला पनि भनेको हो र फेरि म रिपिट गर्दैछु फेरि भन्दैछु कविता कुञ्ज अन्तर्गत 10 वटा कविताहरू पर्दछन् है त्यसैले नै गद्य कुञ्ज अन्तर्गत प्रोज अन्तर्गत 9 वटा कथा र एउटा निबन्ध 9 वटा कथाहरू छन् त्यसमा र एउटा निबन्ध पारसमणि प्रधानको उखानमाथिको निबन्ध रहेको छ यसरी 10 वटा जम्मा र जुनेली रेखा यो छोटो एउटा उपन्यास इन्द्र सुन्दास ले लेख्नु भएको यो उपन्यास एउटा पर्दछ र अर्को किताब छ अनि देउराली हुन्छ यो चाहिँ पूर्णाङ्की नाटक यो चारटा किताबहरु यी चारटा किताबहरु मध्ये बोर्ड अनुसार बोर्डको निर्देशन अनुसार हामीले कुनै तीनटा किताबबाट चाहिँ उत्तर लेख्नु पनि हुन्छ तीनटा किताबबाट आएका क्वेशन त चारटैबाट आएका हुन्छन् तर हामीले तीनटा किताब छानेर पढ्नु पनि हुनाले हामीले यहाँ सेन्ट अगस्टिन स्कुलमा कविता कुञ्ज गद्य कुञ्ज र जुनेली रेखा यी तीनटा किताबहरू छानेर पढ्ने गरेका छौँ यो अनि देउराली हुन्छ हामी पढ्दैनौँ त्यसले गर्दाखेरि हामी यी तिनवटा किताबहरू मात्रै भिडियो मार्फत पनि यो माथि मात्रै चर्चा गर्नेछौँ र 2021 को जुन परीक्षा आउनेवाला छ आइएससीको परीक्षा आउनेवाला छ यो कोभिड-19 को कारण जुन स्कुल बन्द भयो जुन तीन चार महिनादेखि हामीले जुन क्लास गर्न नर्मल क्लास गर्न पाइरहेका छैनौँ त्यसले गर्दाखेरि बोर्डले पनि नानीहरूलाई असुविधा भयो र नर्मल क्लास हुन सकेन त्यसले गर्दा अलिकति नानीहरूलाई सुविधा दिनुपर्छ भन्ने ध्येयले योपल्ट कविता कुञ्जबाट दुईवटा कविताहरू हटाइएको छ 2021 को परीक्षामा आइएससी परीक्षामा दुईवटा कविताहरूबाट प्रश्नहरू आउने छैनन् ती कविताहरू हुन् एउटा भानुभक्त आचार्यद्वारा लेखे केही फुटका कविता र अर्को कविता हो जीवनचङ्गा लेखनाथ पौडेलजीले लेख्नुभएको जीवनचङ्गा केही फुटकर कविता भानुभक्तको र जीवनचङ्गा लेखनाथ पौडेलको यो दुईवटा कवितालाई चाहिँ 2021 को परीक्षाबाट अलग राखिएको छ त्यो दुईवटा कविता हामीले पढ्नु पर्दैन त्यसले गर्दाखेरि दुईवटा हटाइएपछि कविता कुञ्जबाट हामीले अब 8 वटा मात्रै पढ्नुपर्ने हुन्छ 8 वटा मध्ये केही कविताहरू हामीले 2019 नै पढिसकेका छौँ र केही रहल कविताहरू छन् त्यो हामी भिडियो मार्फत पढ्नेछौँ त्यसरी नै गद्य कुञ्ज अन्तर्गत 9 वटा कथा र एउटा निबन्ध है राखिएको छ यसमध्ये यहाँबाट यसबाट पनि 2टा कथा हटाइएको छ त्यसले गर्दा यसबाट पनि हामीले 8 वटा पाठबाट मात्र पढ्नेछौँ र कतिवटा पाठ कथाहरू हामीले अलरेडी पढिसकेका छौँ 2019 सालमा नै पढिसकेको छौँ अस्ति मार्चमा केही दिन स्कुल लाग्दा त्यसमा पनि हामीले पढेका छौँ र रहल 8 वटामा जतिवटा पढेका छौँ पढ्नुपर्ने उपरान्त पढ्नुपर्ने कुराहरू हामी फेरि भिडियो मार्फत पढ्नेछौँ र नानीहरूलाई बुझाउने कोसिस गर्नेछौँ र जुनेली रेखा उपन्यास छ यो छोटो उपन्यास छ यो उपन्यास पनि हामी अब भिडियो मार्फत यसको सारांश यसको चरित्रहरूको परिचय र कथा क्वेसन आन्सर
कति कुराहरु त हामीले वेबसाइट मार्फत पनि इमेल अलरेडी दिइसकेका छौ है असाइनमेन्ट क्वेशन आन्सरहरु सारांशहरु को पीडीएफ बनाएर हामीले वेबसाइट मार्फत स्कूलको वेबसाइट मार्फत दिइसकेका छौ त्यो ती असाइनमेन्टहरु तिमीहरुले गर्दैछौ भन्ने आशा गरेको छु र अब हामीले यी तीनटा किताबहरुबाट रहेका पाठहरु पढ्नु पनि हुन्छ र आज म यो छोटो समयमा कविता कुञ्ज अन्तर्गत रहेको सुख दुःख भन्ने कविता तिमीहरुलाई पढाउन अथवा यसलाई पढेर छोटो रूपमा व्याख्या गर्न गइरहेको छु कविता कुञ्ज अन्तर्गत हामीले धेरैवटा कविताहरु पढ्यौ र रहेका कविताहरु मध्ये एउटा कविता हो सुख दुःख गोपाल सिंह नेपालीले लेख्नु भएको यो कविता हामी अब पढ्न गइरहेका छौ र अब म तिमीहरुलाई कविता कुञ्ज अन्तर्गत रहेको सुख दुःख कविता है पढाउन गइरहेको छु यो कविता यसकारण पनि म पढाउन गइरहेको छु कि यो कविता सबभन्दा छोटो कविता पनि हो र सरल कविता पनि हो विद्यार्थीहरु आफैले पनि यो कविता पढेर बुझ्ने कोसिस गरे भने केही कठिन छैन र यसका कवि हुन् गोपाल सिंह नेपाली वास्तवमा गोपाल सिंह नेपालीका नेपालीको पूरा नाम हो गोपाल बहादुर सिंह तर उनले आफ्नो नामको पछाडी है नेपाली लेख्न रुचाए र गोपाल सिंह नेपाली लेखे उनी साहित्यमा गोपाल सिंह नेपाली भनेर नै चिनिए उनी 11 अगस्त 1911मा जन्मिएका हुन् उनी जन्मिएका हुन् बिहारको चम्पारण भन्ने जग्गामा उनले कविता पनि लेखे गीतहरू पनि लेखे चलचित्र बनाए चलचित्रका निर्देशनहरू पनि गरे र गोपाल सिंह नेपालीले अथवा गोपाल सिंह नेपालीले नेपाली साहित्यमा मात्रै होइन हिन्दी साहित्यमा पनि त्यतिकै कलम चलाएका छन् उनको कलम नेपाली साहित्य र हिन्दी साहित्यमा समानान्तर रूपमा अगाडि बढेको हामी पाउँछौँ यस्ता कवि गोपाल सिंह नेपालीले लेखेका सुख दुःख कविता अब हामी पढ्न गइरहेका छौँ जीवन व्रतमा अब अगाडि सर्छु भनेको हुन्छ भन्छु भनेर मात्र हुन्न गर्छु भनेको हुन्छ कविले के भन्छन् भने कवि के भन्छन् भने हाम्रो जीवन चाहिँ एउटा व्रत हो तपस्या हो है यो जीवन व्रतमा हामीले जहिले पनि अगाडि बढ्छु अगाडि सर्छु भनेर चाहिँ तम्सिनुपर्छ तयार हुनुपर्छ जीवनलाई कर्ममय बनाउनुपर्छ भन्छु भनेर मात्रै हुन्न गर्छु भनेको हुन्छ भनेर कविले कुनै कुरो भन्छु भनेर मात्रै होइन अब त्यो कुरालाई गर्छु है हामी सैद्धान्तिक रूपमा मात्रै होइन थ्योरिटिकल्ली मात्रै होइन प्र्याक्टिकल्ली नै अगाडि बढ्छु गर्छु म गर्छु भन्ने किसिमको हिम्मत लिएर कुनै कुरोलाई चाहिँ हामीले कल्पनामा सजाउने मात्रै होइन सोच्ने मात्रै होइन त्यसको निम्ति हरेक रूपमा अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ कविले व्यक्त गरेका छन् जीवनलाई यो हरेक रूपमा अगाडि बढाउनुपर्छ हामी यो जीवन एउटा तपस्या हो ग्रह हो यसमा हामी अघि बढ्नुपर्छ भन्ने चाहिँ हिम्मत लिएर अघि जानुपर्छ भन्ने कविको भनाइ छ भलो चाहने मान्छे लाटो दुनियाँका सुख दुःखको बाटो सुख पनि राम्रो दुःख पनि राम्रो भन्छु मान्छु भनेको हुन्छ कवि भन्छन् जीवनमा खालि राम्रो पक्ष मात्रै जीवन चाहिँ राम्रै राम्रो होस् जीवनमा मलाई राम्रो हो कि भलो मात्रै होस् जीवनमा सुख मात्रै होस् भनेर हुँदैन जीवन भने चाहिँ सुख र दुःखको सङ्गम हो जीवनमा सुख पनि छ दुःख पनि छ सुख छ र नै जीवनमा दुःख छ र नै जीवनमा सुखको महत्त्व पनि छ यो दुईटै कुरालाई कवि भन्छन् जीवनमा आइसकेपछि हामीले सुखसँगै दुःखलाई पनि अँगाल्न सक्नुपर्छ दुःखलाई पनि लिएर अघि बढ्छु भन्ने हिम्मत लिएर अघि बढ्ने मान्छे मात्रै सफल बन्न सक्छ खालि सुख मात्रै रोज्दाखेरि जीवन पूर्ण हुँदैन जीवनलाई सफल बनाउनको निमित्त जीवनलाई पूर्ण बनाउनको निमित्त जीवनलाई सार्थक बनाउनको निमित्त हामीले यो दुनियाँमा चाहिँ सुख दुःखको बाटो नै हिँड्नुपर्छ सुखको पनि बाटो हिँड्नुपर्छ दुःखको पनि बाटो हिँड्नुपर्छ र सुखलाई सुख पनि राम्रो हो दुःख पनि राम्रो हो भन्ने हामीले लिएर सुख दुःखलाई सम्हालेर सँगालेर अघि बढ्यो भने मात्रै जीवन सफल बन्न सक्छ त्यही असल र सफल जीवन हुन्छ भन्ने कविको भनाइ छ धेरै लामा जीवन यात्रा जगमा बेसी दुःखको मात्रा सुख दुःख पाए हाँस्दै हाँस्दै जान्छु भनेको हुन्छ कवि के भन्छन् भने जीवन लामो छ
जीवन चाहिँ एउटा लामो यात्रा हो है हामी यात्रामा छौ संसारको यात्रामा संसारमा हामी एउटा यात्री सरर आएका छौ यो संसारमा हामी कति दिन यात्रा गर्छौ त्यसपछि फेरि हामी यहाँबाट जानु छ हामी यहाँ स्थायी रूपमा परमानेंटली हामी आएका होइन यो कुनै एउटा यात्रीको कुनै ठाउँको यात्रा जस्तो मात्र हो हाम्रो यो जीवन यो संसारमा हाम्रो जीवन भनेको हामी यात्री सरह छौं तर यो जीवन चाहिँ अलिक लामो छ हाम्रो यात्रा यो लामो यात्रामा के छ भने संसारको जग भनेको संसार यो संसारको जुन हाम्रो यात्रा छ यसमा सुख भन्दा बढी दुःख छ है जति नै हामीले भौतिक सरसामानहरू भौतिक सुख पाए भने पनि हामीले शारीरिकमा है मानसिक रूपमा है भोग्नु पर्ने दुःखहरू त छँदै छन् कतिले त आर्थिक दुःख पनि पाउँछन् है विभिन्न किसिमको रोग पीडाहरू पाउँछन् त्यसले गर्दा जीवनमा भनौँ भने सुख भन्दा दुःखको मात्रा अथवा दुःखको भाग बढी छ त्यसो भए तापनि तर सुख दुःख पाई सुख दुःख पाई हाँस्दै हाँस्दै जान्छु भन्ने पो हुन्छ दुःखको मात्रा धेरै नै होस् दुःखको भाग बेसी नै होस् दुःखको अंश धेरै नै होस् तथापि त्यो दुःखलाई पनि म हाँसी हाँसी फेस गर्छु हाँसी हाँसी त्यसलाई म सामना गर्छु र दुःखलाई पनि म सुखमा परिणत गरेर यो जीवनलाई है म भोग्छु र जीवनलाई म सफल बनाउँछु भन्ने सोच हामीले लियौँ भने हामी दुःखी हुनुको कारणै रहँदैन हामीले यदि मानसिक रूपमा दुःखलाई पनि आफ्नो साथी सम्झेर दुःखलाई पनि म भोग्छु भनेर मानसिक रूपमा तयार भयौँ भने हामीलाई कुनै कुरोको आपत्ति पर्ने छैन र जीवन सफल र सुखी हुनेछ भन्ने कविको भनाइ छ सुख पाए भनी हर्षित हुन्न दुःख पाए भनी मत रुन्न दुःख अर्काको दुःखको आफ्नो ठान्छु भन्ने पो हुन्छ अझै कवि के भन्छन् अन्तमा सुख पाउँदाखेरि कति मानिसहरू सुख पाए भनेर बढी हर्षित हुन्छन् बढी घमन गर्छन् है पलापिन्छन् भन्छन् है म हिउँ भन्ने अलिकति बेसी गर्व गर्छन् घमन गर्छन् सेखी गर्छन् यसरी अलिकति सुख पायो भने हामीले सेखी गर्नु पनि छैन बढी हर्षित हुनु पनि छैन कविको विचारमा कवि के भन्छन् सुख पाए भने हर्षित हुन्न दुःख पाए भने मत हुन्न फेरि कति मानिसहरू अलिकति दुःख भयो अलिकति समस्या भयो भने आ मैले दुःख पाएँ मैले कस्तो जिन्दगी पाएँ जिन्दगी है बेकार भयो भनेर निराश हुने हताश हुने है व्यर्थको जिन्दगी भनेर आफ्नै कुर्कुरो ठोक्ने जुन किसिमको सोच छ मान्छेको आफै हारेको मान्छे जस्तो हुने यो पनि ठिक होइन कवि के भन्छन् भने सुख पाउँदा बढी हर्षित पनि हुनु छैन र दुःख पाउँदा फेरि म दुःख पाएँ भनेर बेसी आलाप विलाप पनि गर्नु छैन है रुई कराई गर्नु पनि छैन बेसी दुःखी हुनु पनि छैन सुख र दुःख जीवनको पाटो हो जीवनको बाटो हो जीवनमा सुख पनि भोग्नुपर्छ दुःख पनि भोग्नुपर्छ जीवनमा सुख पाउँदा बेसी पलापिनु पनि छैन बेसी हर्षित हुनु पनि छैन दुःख पाउँदाखेरि बेसी पीडित हुनु पनि छैन सुख र दुःखलाई भोगेर जिन्दगी अगाडि बढाउनुपर्छ भन्ने कविको भनाइ छ र नि कवि भन्छन् सुख पाएँ भने म हर्षित हुन्न दुःख पाएँ भने म रुन्न दुःख अर्काको दुःखको आफ्नो ठान्छु भन्ने पो हुन्छ यो दुःख अर्काले दुःख पाउँदा आफू खुसी हुने र आफूले दुःख पाउँदा मात्रै दुःखी हुने होइन अर्काले दुःख पाउँदा पनि त्यो दुःख पनि आफ्नो ठान्ने र आफ्नो दुःखलाई पनि आफू ठान्ने अर्कोको दुःखसँग पनि हामीले त्यो अनुभूत गर्ने अर्काको दुःखलाई पनि आफू ठान्ने है र आफ्नो सुखलाई पनि अर्काको सुख ठान्ने सोच बनायौँ भने त्यो संस्कार बनायौँ भने है जीवन सफल हुन्छ र हामीले सुख पाउँदा आँकिनु पनि छैन दुःख पाउँदा आँकिनु पनि छैन सुख पाउँदा मातिनु छैन दुःख पाउँदा आँकिनु छैन भनेर चाहिँ कवि भन्छन् र सुख र दुःखलाई जीवनको दुईवटा पाटो मानेर जीवनको अभिन्न अंश मानेर यसलाई भोग्नुपर्छ त्यसो गर्यो भने चाहिँ जीवन सफल हुन्छ जीवनमा चाहिँ कुनै काम है थाँती राख्नु होइन जीवनमा चाहिँ व्यवहारिक रूपले हामी अघि बढ्नुपर्छ भन्ने कविको भनाइ छ यति नै यो कविताको मूल भाग